नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 14 गते बुधबार अर्थात् 2022 अप्रिल 27 तारिक। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। थप 10 जनामा कोरोना संक्रमण, 261 जना सक्रिय संक्रमित। रूपन्देहीका 8 स्थानीय तहका जनप्रतिनिधि पुनः उम्मेद्वार। रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु। कांग्रेसप्रति ओलीको कठोर टिप्पणी, घोषणा पत्र पागलहरूको प्रलाप हो। मनाङमा 209 जना उम्मेद्वार। प्रकाशमान रोकिएपछि अघि बढ्यो सिर्जनाको राजनीति। डोल्पाको छार्कातोङ सोङमा उम्मेदवारी दर्ता गर्न गएका व्यक्ति कुटिए। जोखिम मोलेर फोटो पत्रकारिता। गभर्नर अधिकारीको रिटमा सुनुवाई जारी। चौतारा झडप, सिसा तोडफोड गर्ने 3 जना पक्राउ, अन्य फरार। ललितपुर महानगरमा एमालेका उम्मेद्वार मञ्जली विरुद्ध उजुरी दर्ता। एमाले र जसपाको भिडन्तमा राजावादीको इन्ट्री। नो भोटको अन्तर्राष्ट्रिय अभ्यास। मुगुका वन अधिकृत थापा सहित 6 जना विरुद्ध अख्तियारको मुद्दा। सिर्जनालाई आर्जुको साथ। मनोनयन दर्ता गर्दा 5 घण्टा राजमार्ग ठप्प। र रुसी विदेश मन्त्रीले दिए तेस्रो विश्वयुद्धको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4064 जनाको पीसीआर परीक्षण गर्दामा 8 जना र 1162 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी 10 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 261 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 260 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हिजो मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,955 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,558 जना संक्रमण मुक्त भएका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि रूपन्देहीका 16 पालिका मध्ये 12 वटा पालिकामा प्रमुख उपप्रमुख सहित 29 जना जनप्रतिनिधि दोहोरिएर उम्मेद्वार बनेका छन्, जसमा 8 स्थानीय तहका मेयर, उपमेयर तथा अध्यक्ष उपाध्यक्ष दुवै जना उम्मेद्वार बनेका छन्। सैना मैना नगर प्रमुख र उपप्रमुखमा एमालेबाट चित्रबहादुर कार्की र बिना राणा पुन उम्मेद्वार बनेका छन्। यस्तै देवदह नगर प्रमुखमा कांग्रेसका हीरा खत्री र उपमेयरमा एमालेकी विद्यालक्ष्मी गुरुङ उम्मेद्वार बनेका छन्। यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिकाको मेयरमा मनमोहन चौधरी र उपमेयरमा जानकी देवी श्रीवास्तव फेरि उम्मेद्वार बनेका छन्। 2074 सालको चुनावमा स्वतन्त्रबाट जितेका चौधरी अहिले लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा प्रवेश गरेर उम्मेदवारी बनेका हुन्। यस्तै उपमेयरकी उम्मेद्वार श्रीवास्तव जसपाबाट जनता प्रगतिशील पार्टीबाट उम्मेद्वार बनेकी हुन्। यस्तै तिलोत्तमा नगरपालिकाको उपप्रमुखमा एमालेले जागेश्वरी चौधरीलाई पुनः उम्मेद्वार बनाएको छ। शुद्धोधन गाउँपालिका अध्यक्ष उपाध्यक्षमा एमालेले किशुन चन्द्र चौधरी र शान्ता ग्यावालीलाई नै पुनः उम्मेद्वार बनाएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। छिरेश्वरनाथ नगरपालिका 5 स्थित भित्री सडक खण्डमा रोकिराखेको ना 2 ख 8624 नम्बरको ट्रकमा 3 जना सवार लु 83 प 6652 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। उनका अनुसार मृतक मध्ये जनकपुर धाम उपमहानगरपालिका 4 का 20 वर्षीय सुमित भिण्डेवालको मात्रै शनाखत भएको छ। मृतक 3 जनाको शवलाई पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल ल्याइएको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली कांग्रेसले ल्याएको घोषणा पत्र प्रति कडा टिप्पणी गरेका छन्। हिजो मंगलबार मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै ओलीले कांग्रेसको घोषणा पत्रलाई बगवास र पागलहरूको प्रलापको संज्ञा दिएका हुन्। नेपाली कांग्रेसले चुनावी घोषणा पत्र भनेर अहिले जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। उनको टिप्पणी छ त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो। त्यो मुख छाड्ने, गाली गर्ने तथानाम बाहेक केही पनि छैन। ओलीले घोषणा पत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथानाम गाली गरिएको दाबी गरे। उनको भनाइ छ त्यो घोषणा पत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथानाम गाली गरिएको छ। त्यसलाई कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण नै छैन, केही पनि छैन। घोषणा पत्रमा एमालेले गरेको विकासलाई कांग्रेसले उत्ताउलो विकास भनेकोमा पनि ओलीले विरोध जनाए। ओलीले माओवादी केन्द्रको पनि आलोचना गरे। माओवादी पार्टी नै नभएको भन्दै त्यही कारण घोषणा
पत्र समेत ननिकालेको ओलीले दाबी गरेका छन्। स्थानीय तह निर्वाचनका लागि हिमाली जिल्ला मनाङमा 209 जनाको उम्मेदवारी परेको छ। 4 गाउँपालिकाको जनप्रतिनिधिका लागि 209 जनाको उम्मेदवारी परेको हो। अध्यक्षका लागि 9 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा 8 जनाको उम्मेदवारी, नार्पाभूमि गाउँपालिकाको उपाध्यक्षमा 1 जनाको मात्रै मनोनयन परेको छ। मनाङका वडा अध्यक्षका लागि 48 जनाको उम्मेदवारी परेको छ। महिला सदस्यका लागि 49 जना, दलित महिला सदस्यका लागि 22 जना र खुल्ला सदस्यका लागि 82 जनाको उम्मेदवारी परेको छ। काठमाडौँका जनजनको चाहना, यसपालि मेयरमा दिदी सिर्जना लेखिएको ब्यानर सहित सिर्जना सिंह काठमाडौँको मेयर पदमा उम्मेदवारी दिन सोमबार राष्ट्रिय सभा गृह पुगेकी थिइन्। सिर्जना सँगसँगै थिए नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह। असिना पसिना प्रकाशमान नेता कार्यकर्ताको अभिवादन फर्काउँदै सिर्जनाको उम्मेदवारी दर्ता गर्न पुगेका थिए। सिंहले पत्नी सिर्जनालाई उम्मेदवारी दर्तामा जसरी साथ दिए कांग्रेसबाट मेयरको टिकट दिलाउन त्योभन्दा बढी कसरत गरेका थिए। नभए सिर्जनाको ठाउँमा तीर्थराम डंगलको उम्मेदवारी सोमबार दर्ता हुन सक्थ्यो, किनकि सभापति शेरबहादुर देउवाको रोजाइमा मेयरका उम्मेदवार डंगोल नै थिए। देउवा निकट नेताहरूका अनुसार उनले डंगोललाई आश्वासन दिइसकेका थिए। प्रकाशमानकै समूहका वर्तमान उपमेयर हरिपर्व खड्की, काठमाडौँ महानगरपालिका 25 का वडा अध्यक्ष एवं कांग्रेसको महानगर समितिका सभापति नीलकाजी साक्य र नगर समितिका सचिव सुमन वैद्य मेयरमा दावेदार थिए। डोल्पाको छार्काताङसोङ गाउँपालिका 5 को पिम्री गाउँमा एक व्यक्तिमाथि कुटपिट भएको छ। सोमबार घेराङ गाउँबाट कागकोटमा उम्मेदवारी दर्ता दिन गएका स्थानीय धावा गुरुङमाथि निवर्तमान वडा अध्यक्ष सोनाम साङ्गो गुरुङको समूहले कुटपिट गरेको हो। यसपटक पनि वडा अध्यक्षमा सोनामको मात्रै उम्मेदवारी परेको छ। सोनामको समूहले बाटोमा हिँडिरहेका स्थानीयलाई किन कुटपिट गरे भन्ने खुलेको छैन, तर आफू विरुद्ध उम्मेदवारी दिन लागेको भन्दै कुटपिट गरेको स्थानीयवासीको आरोप छ। फोटो पत्रकारहरू सुन्दर तस्बिर खिच्छन्, ती तस्बिर खिच्न भने निकै सकस झेल्नुपर्छ, जोखिम मोल्नुपर्छ। प्राकृतिक विपत्ति र आन्दोलनमा झन बढी दुःख कष्ट बेहोर्नुपर्छ। फोटो पत्रकारकै लेन्सबाट फोटो पत्रकारिता झल्काउन फोटो पत्रकार क्लब नेपालले मंगलबार 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा काठमाडौँको बसन्तपुरमा लेन्सबाट फोटो पत्रकारिता विषयको फोटो प्रदर्शनी आयोजना गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूमाथि भएको छानबिन समिति गठन र निलम्बन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने आदेशका लागि सुनवाई भइरहेको छ। सरकारले विभिन्न आरोप लगाउँदै छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजनमा समिति गठन गरेपछि गभर्नर अधिकारी निलम्बित भएका थिए। उक्त निलम्बन विरुद्ध अधिकारीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा वैशाख 6 गते अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। अन्तरिम आदेशका लागि हिजो मंगलबार पेशी तोकिएकोमा न्यायाधीश दय सपना प्रधान मल्ल टंकबहादुर मोक्तानको इजलासमा सुनवाई भइरहेको थियो। गभर्नर अधिकारीको पक्षबाट कानून व्यवसायी नरेन्द्र गौतम र सुरेश थापाले बहस गरेका थिए। उनीहरूले गभर्नरको कार्यकाल निश्चित भएकाले हटाउन नमिल्ने, गभर्नरलाई पूर्व अवस्थामा कारबाही गर्न नमिल्ने र छानबिन समितिको वैधानिकतामाथि प्रश्न उठाएका छन्। छानबिन समितिमा अर्थमन्त्री जनार्दन शर्माको नाता पर्ने पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी र उनको पार्टीका कार्यकर्ता राखिएको भन्दै कानून व्यवसायीले प्रश्न उठाएका हुन्। मन्त्री परिषदको 2077 चैत 24 गतेको निर्णयबाट गभर्नर निलम्बन परेका थिए। सुनवाई जारी रहेको छ। जिल्लाको सदरमुकाम चौतारा सागाचोक गढी नगरको चौतारा बजारमा असन्तुष्ट पक्षबाट उम्मेदवारी दर्ताको क्रममा भएको झडपमा तोडफोड सुरु गर्ने मध्ये 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेतका अनुसार समूह मध्ये समातिएका चौतारा सागाचोक गढी नगर 4 का 27 वर्षीय मिलन श्रेष्ठ, वडा नम्बर 1 कै 26 वर्षीय प्रज्वल कार्की र त्यही गाउँका 41 वर्षका कालुमान कामी रहेका छन्। मुख्य निर्वाचन कार्यालय चौतारामै उम्मेदवारी दर्ता जाने बाहनामा हुलदंगा मचिँदा रोकिएको उम्मेदवारी दर्ता प्रक्रिया 2 घण्टापछि चरको सुरक्षा बीच निरन्तरता दिएको थियो। धेरै समूह मध्ये 3 जनालाई नियन्त्रणमा लिएर आवश्यक सोधपुछ र अनुसन्धान गरिरहेका छौं, अन्य भने फरार छन्। असन्तुष्टिले गर्दा यस्तो भएको हो, बाहिरबाट बुझ्न आएको छ। डीएसपी बस्नेतले भने उनका अनुसार सोमबार दिउँसो अन्दाजी 4 बजे उनीहरूले चौसागढी नगरको निर्वाचन कार्यालय भित्र पसेर 81 तोडफोड सुरु गरेका थिए। त्यसैत चौतारा सागाचोक गढी नगरमा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षको समूह बीच झडप भएको थियो।
ललितपुर महानगरमा एमालेको तर्फबाट उपमेयरमा उम्मेदवारी दिएकी मञ्जली साक्की विरुद्ध निर्वाचन आयोगमा उम्मेदवारी खारेज गर्न माग गर्दै उजुरी परेको छ। उपमेयरका उम्मेदवार साक्की विरुद्ध हिजो मंगलबार आयोगमा ज्ञानबहादुर खत्रीले उजुरी दर्ता गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालय ललितपुरले साक्की विरुद्ध उजुरी परेको पुष्टि गरेको छ। स्रोतका अनुसार 2074 सालको प्रदेश सभा निर्वाचनमा साक्कीको नाम समानुपातिक तर्फको बन्द सूचीमा रहेको थियो। उनको नाम आयोगको बन्द सूचीबाट नहटाई महानगरको उपमेयरमा उम्मेदवारी दर्ता गरेको बताइएको छ। बीबीसीका पत्रकार रविन्द्र मिश्रले जागिर छोडेर राजनीतिमा प्रवेश गरेपछि नेपालको राजनीति निकै तरङ्गित भएको थियो। समाजका लागि सेलिब्रेटी रहेका मिश्रलाई लागेको थियो राजनीतिमा पनि समाजले आफूलाई त्यही रूपमा स्वीकार गर्ला, तर त्यस्तो भएन। पत्रकारितामा पाएको मान सम्मान र ओहदालाई उनले राजनीतिमा क्यास गर्न सकेनन्। अहिले मिश्रले सुरुमा चर्चा पाए जस्तै चर्चा पाएका छन्। पत्रकार गिरीश गिरीले विभिन्न सञ्चार माध्यममा काम गरेका पत्रकार गिरी अहिले रापरपाबाट वीरगञ्ज महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएपछि चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा उनले निकै राम्रो रेस्पोन्स पाइरहेका छन्। वीरगञ्ज महानगरपालिकाका यसअघि मेयरले उम्मेदवारमा एमालेबाट विजय सरावगी र जसपाबाट राजेशमान सिंह मात्रको चर्चा थियो। गिरीशको इन्ट्रीले एकाएक उनी पनि हेभीवेट उम्मेदवारको लहरमा देखिएका छन्। वीरगञ्ज महानगरपालिकाका मतदाताले उनलाई अर्को विकल्पको रूपमा पाएका छन्। निर्वाचन भन्नासाथ हामी चुनावी प्रतिस्पर्धामा उठेका राजनीतिक दलका उम्मेदवारहरूलाई मत हाल्ने भन्ने बुझ्छौं। निर्वाचनमा सबैभन्दा बढी मत पाउने विजयी हुन्छ, तर कहिलेकाहीँ निर्वाचनमा मतदातालाई कुनै पनि उम्मेदवार भोट दिन लायक नभएको भन्ने पनि लाग्न सक्छ। नेपालमा आफूलाई मनपर्ने कोही पनि उम्मेदवार चुनावमा उठेका छैनन् भने चुनावको दिन घरमै बसेर मतदाताले आफ्नो विरोध जाहेर गर्छन्। तर विश्वका केही देशमा मतदान स्थलमा गएर पनि आफ्नो विरोधी जाहेर गर्ने व्यवस्था छ। यसलाई नो भोट वा राइट टु रिजेक्ट वा नेगेटिभ भोटिङ भनिन्छ। यो व्यवस्था बारे नेपालमा पनि चर्चा नभएको भने होइन। विगतमा सर्वोच्च अदालतले यो व्यवस्था कार्यान्वयन गराउन आदेश समेत दिएको थियो। नेपालको सर्वोच्च अदालतले 2070 पुस 21 गते भविष्यमा हुने संसदीय वा स्थानीय निर्वाचनमा नकारात्मक भोटको व्यवस्था गर्न नेपाल सरकार र निर्वाचन आयोगलाई निर्देशन दिएको थियो। न्यायाधीश कल्याण श्रेष्ठ र प्रकाश बस्तीको संयुक्त इजलासले विकास लकाई खड्का सहित 3 जनाले दायर गरेको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय मुगुका कार्यरत वन अधिकृत भरत बहादुर बड थापा सब इन्जिनियर तथा निर्माण उपभोक्ता समितिका अध्यक्ष सहित 6 जना उप गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा दायर गरेको छ। मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 जबलधारा स्थित कासदेखि छोटासम्म पदमार्ग निर्माण कार्य गर्दा उपभोक्ता समिति र प्राविधिकको मिलेमोतमा हुँदै नभएको कामको समेत बढी मूल्याङ्कन गरी झुटा बिल बनाई योजनाको विनियोजित रकम पुरै भुक्तानी दिई सरकारी रकम हिनामिना गरी फिल्डमा कार्य नगरी 8,87,653 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिए। डिभिजन वन कार्यालय मुगुमा कार्यरत वन अधिकृत भरत बहादुर बुढ थापा सब इन्जिनियर गोरसिंह बडुवाल र डिभिजन वन कार्यालय मुगुमा तत्कालीन कार्यरत असिस्टेन्ट सब इन्जिनियर रविन्द्र शाहले लागत इस्टिमेट अनुसार काम नभएकोमा हुँदै नभएको कामको समेत बढी मूल्याङ्कन गरी नापी किताब तयार पारेको अख्तियारको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनकी साझा उम्मेदवार सिर्जना सिंहले घर दैलो कार्यक्रम सुरु गरेकी छिन्। मतदातालाई आफ्नो भिजन र योजना सुनाउन उनी घर दैलोमा निस्किएकी हुन्। 27 वर्षपछि मेयर उम्मेदवार बनेर पुनः सक्रिय राजनीतिमा फर्किएकी सिर्जनालाई नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले शुभकामना दिएकी छिन्। सिर्जनालाई साथ दिन आर्जु हिजो मंगलबार उनको निवास चाक्सीबारी पुगेकी थिइन्। चाक्सीबारीमा आर्जुले चुनावी अभियान प्रभावकारी बनाउने सुझाव पनि दिइन्। चुनावी सभामा मात्र नअल्झिने र मतदाताको घर घरमा पुगेर मत माग्न आर्जुले सुझाइन्। महिलाहरू राजनीतिमा आउनु पर्ने सार्वजनिक आह्वान गर्ने आर्जुले सिर्जनालाई टिकट दिलाउन सभापति समेत रहेका पति शेरबहादुर देउवासँग भूमिका खेलेको बताइन्छ। कांग्रेसको प्रतिनिधित्व गर्ने सिर्जना र आर्जु मिल्ने साथी हुन्। पार्टीमा टिकट दिलाउन आफ्नो हिसाबले भूमिका खेलेकी आर्जुले सिर्जनालाई महानगरमा निर्वाचित गराउन साथ समर्थन जनाएकी हुन्। यसैगरी सिर्जनालाई मार्गदर्शन गर्न कांग्रेस महामन्त्री गगन कुमार थापा पनि सक्रिय भएका छन्।
बाँकेमा प्रमुख राजनीतिक दलले नेपालगञ्ज उपमहानगरपालिकामा मनोनयन गर्दा 5 घण्टा भन्दा बढी समय रत्न राजमार्ग ठप्प भएको छ। नेपालगञ्जको बेपी भन्दा उत्तरमा झण्डै 300 मिटर दूरीमा रत्न राजमार्गको पश्चिमी किनारसँगै जोडिएको जिल्ला शिक्षा समन्वय इकाइ परिसरमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सोमबार दिउँसो 1 बजेदेखि नै सत्ताधारी दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कार्यकर्ताले जुलुस निकालेका कारण राजमार्ग साँझ 6 बजेसम्म पनि ठप्प भएको हो। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले सोमबार युक्रेनको शान्ति वार्ताको पालना नगरेमा तेस्रो विश्वयुद्धको सम्भावना रहेको चेतावनी दिएका छन्। लाभरोभले विभिन्न रुसी समाचार एजेन्सीहरूसँग कुरा गर्दै शान्ति वार्तामा युक्रेनको दृष्टिकोणको आलोचना गरेको मस्को टाइम्सले उल्लेख गरेको छ। उनले भने सद्भावनाको सीमा हुन्छ, यदि यो पारस्परिक छैन भने यसले वार्ता प्रक्रियालाई मद्दत गर्दैन। टर्कीको इस्तानबुलमा रुस र युक्रेनी बीच हिजो भएको बैठकमा लाभरोभले किभले अघिल्लो अडानबाट बाहिरिएको सम्झौताको मस्यौदा प्रस्तुत गरेको उल्लेख गरेका छन्। यसबाहेक लाभरोभले रुसले युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले ताकेको टोलीसँग वार्तामा संलग्न हुने कुरामा जोड दिएका छन्। तर उनले जेलेन्स्कीले भने शान्ति वार्ताको नाटक मञ्चन गरिरहेको आरोप लगाएका छन्। लाभरोभले तेस्रो विश्वयुद्धको खतरा बाहिर सुनिए जत्तिकै वास्तविक रहेको समेत चेतावनी दिएका छन्। खतरा गम्भीर छ, यो वास्तविकता हो, उनले भनेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।